नेपाली महिला गायनमा सर्वाधिक लोकप्रिय गायिका तारा देवीलाई उनको लोकप्रियताका कारण स्वर किन्नरीको उपाधि दिएका छन् श्रोताले विक्रमसम्म दुई हजार दुई साल माघ दुई गते उनको जन्म भएको हो तान पसले कृष्णबहादुर र राधादेवी कार्कीको कोखमा पहिलो सन्तानको रूपमा तारादेवीको जन्म भएको हो उनका एक भाइ र एक बहिनी समेत रहेका छन् केटा केटासाथी धेरै भएको कारण गुच्चा खेल्ने तास खेल्ने क्यारम बोर्ड खेल्ने गर्थिन् उनी नजिकै भएको भजन मण्डलीमा बाबु र फुपूको सक्रिय सहभागिता थियो त्यही साङ्गीतिक माहौलले उनलाई सङ्गीततर्फ आकर्षित गर्यो उनका बाबुको सहयोगमा भैरवबहादुर थापासँग सङ्गीत सिक्न सुरु गरिन् छ सात वर्षको उमेरमा नै उनले रेडियो नेपालमा पुगेर बालगीत गीत गाइन् उक्त समय एउटा गीतको पाँचदेखि दससम्म पाउने गर्थिन् उनी ती गीतहरू रेडियो नेपालबाट प्रत्यक्ष प्रसारण हुन्थ्यो दुई हजार बाह्र सालमा श्यामलाल वैश्वको शब्द र भैरव बहादुर थापाको सङ्गीतमा उनले भैरवसँगै तिमी र हामी भेटौला फुलबारीको छेउमा पहिलो युगल गीत रेकर्ड गरिन् दुई हजार पन्ध्र सालसम्म करार सेवामा रहेर उनले गीत गाइन् उक्त समयपछि भने उनी गायिका कलाकारको रूपमा रेडियो नेपालमा जागिर गर्न थालिन् उनले त्यही समय विश्व निकेतन माभिबाट एसएलसी पास गरिन् पढाइमा भन्दा सङ्गीतमा रुचि भएको कारण उनले त्यसपछिको अध्ययन रोकिन् खरिदार सरह पदबाट जागिर सुरु गरेकी उनको सुब्बामा बढुवा भयो उनले उक्त पदमा तिस वर्षसम्म रहेर काम गरिन् सङ्गीतको शिक्षा र जागिरलाई उनले एकसाथ अगाडि लग्दै गइन् चिटिक्क परेर बस्न रुचाउने उनको स्वरको जादु छुट्टै थियो तारादेवी कार्की र शिवबहादुर श्रेष्ठ एउटै टोलमा बसेर माया साट्न थाले बिस वर्षपछि घरमा विवाहको कुरा चल्न थाल्यो उनले परिवारमा शिवबहादुरको विषय उठाइन् उक्त समय शिवबहादुर भर्खरै पाइलट कोर्स सकेर काम गर्दै थिए पारिवारिक सहमतिमा गुहेश्वरीमा विवाह भयो यी दुईका तीन सन्तान शशि रवि र चारुको जन्म भयो उनको जीवन सुखमय तरिकाले चल्दै थियो उनको रुचिमा श्रीमानले सहयोग गर्दै गए उनले विवाहपछि दुई हजार बत्तीस सालमा इलाहाबाद सङ्गीत समितिबाट गायनमा सङ्गीत विसारद प्राप्त गरिन् खरिदारबाट काम सुरु गरेकी उनले बिस्तारै उपसचिवसम्म कि गायिकाको रूपमा काम गरिन् उनले गायनमा बयालिस वर्षभन्दा बढी समय बिताइन् त्यो समयमा उनले चार हजार भन्दा बढी गीत रेकर्ड गराइन् आधुनिक चलचित्र राष्ट्रिय भजन सबै प्रकारका गीत गाइन् उनले नातिकाजी शिवशङ्करको सङ्गीत किरण खरेल तथा रामनाम त्रिसितको शब्दमा उनले धेरै गीत गाएकी छिन् फिल्म सिन्दुरमा गीत गाएकी थिइन् उनले सोही फिल्म प्रदर्शनको समय सम्पूर्ण कलाकारलाई बोलाएकोमा अन्यलाई प्रथम श्रेणीको टिकट दिएको र उनलाई तेस्रो श्रेणीको टिकट दिएको थियो आफ्नो अपमान सहन नसक्ने उनले आफ्नो टिकट आयोजककै सामु नै च्यातेर घर फर्किएकी थिइन् दुई महिनाको सन्तान माइतोमा छोडेर गीत रेकर्ड गराउन उनी कलकत्ता पुगेकी थिइन् उक्त समय त्यही फिल्म सिन्दुरको गीतका लागि उनी छोरो छोडेर गएकी थिइन् त्यो समय उनको नारायण गोपालसँग विचार विमेल भएको थियो त्यस लगतै दुई सालमा सांस्कृतिक संस्थाको महाप्रबन्धक भए त्यही समय नारायण गोपालले नाचघरमा कार्यरत तारादेवी कुमार बस्नेत लगायत चालिसजना कलाकारको जागिर कोसी दिए यसपछि तारादेवी र नारायण गोपाल बीच अझ समस्या आयो यी दुई त्यसपछि जीवनभर बोलेनन् उनले मुना मदन मालती मङ्गले शकुन्तला अधभेग र राजकुमार विश्वम्बर जस्ता गीती नाटक साथै आमा हिजो आज भोली परिवर्तन मनको बाड सिन्दुर माया शान्तिदीप जस्ता चर्चित फिल्ममा समेत गीत गाएकी छिन् धेरै गीत नातिकाजीको सङ्गीतमा गाएकी उनको फिल्म मनको बाँधको समयमा तालमेल मिलेन र केही समयसम्म बोलचाल नै बन्द भयो यो बीच उनले आफ्ना सबै गीतमा आफैले सङ्गीत भरिन् जाने त भैगो भैगो चिठी त आएन गीतमा उनको स्वर सङ्गीत छ रेडियो नेपालमा लामो समय व्यतीत गरेकी सत्तालिस साल तिस वर्ष काम गरेर उनलाई अवकाश दिइयो तर उनी आफूलाई गाउन नपाएकोमा चिन्ता भएको थियो भन्छन् उनका निकटका व्यक्तिहरू त्यसको केही समयमा नै उनका छोराको दुई सालमा ब्लड क्यान्सरका कारण मृत्यु भयो त्यस लगतै दुई साल भदौ का पाँच गते उनका श्रीमानको हवाई दुर्घटनामा मृत्यु भयो यी सब उनका जीवनका ठूला दुर्घटना थिए महेन्द्र भूषण सुप्रबल दक्षिण भूषण प्रथम जगदम्बा श्री पुरस्कार छिन्नलता पुरस्कार जस्ता सम्मान पदक उनले विभूषित भएकी छिन् उनले सन्तानलाई भने पर्याप्त समय दिन सकिनन् पार्किसन रोगका कारण उनी हिन्डुल गर्न छाडिन् त्यसपछि उनी घरमै बस्न थालिन् उनलाई तास खेल्न मन पर्थ्यो रोगले उनलाई धेरै थलायो दस वर्षसम्म थलिएर दुई साल माघ आठ गते उनले प्राण त्यागिन् उनका चर्चित गीतहरूमध्ये फुलको थुङ्गा उकाली ओराली काली पारे दाइकी राम्रो जताततै खोजे तिम्रा पाहुहरूमा लगायत रहेका छन् नेपाली महिला गायनमा सर्वाधिक लोकप्रिय गायिका तारा देवीलाई उनको लोकप्रियताका कारण स्वर किन्नरीको उपाधि दिएका छन् श्रोताले विक्रमसम्म दुई हजार दुई साल माघ दुई गते उनको जन्म भएको हो तान पसले कृष्णबहादुर र राधादेवी कार्कीको कोखमा पहिलो सन्तानको रूपमा तारादेवीको जन्म भएको हो उनका एक भाइ र एक बहिनी समेत रहेका छन् केटा केटासाथी धेरै भएको कारण गुच्चा खेल्ने तास खेल्ने क्यारम बोर्ड खेल्ने गर्थेन् उनी नजिकै भएको भजन मण्डलीमा बाबु र फुपूको सक्रिय सहभागिता थियो त्यही साङ्गीतिक माहौलले उनलाई सङ्गीततर्फ आकर्षित गर्यो उनका बाबुको सहयोगमा भैरव बहादुर थापासँग सङ्गीत सिक्न सुरु गरिन् छ सात वर्षको उमेरमा नै उनले रेडियो नेपालमा पुगेर बाल गीत गाइन् उक्त समय एउटा गीतको पाँचदेखि दससम्म पाउने गर्थिन् उनी ती गीतहरू रेडियो नेपालबाट प्रत्यक्ष प्रसारण हुन्थ्यो दुई हजार बाह्र सालमा श्यामलाल वैश्वको शब्द र भैरव बहादुर थापाको सङ्गीतमा उनले भैरवसँगै तिमी र हामी भेटौला फुलबारीको छेउमा पहिलो युगल गीत रेकर्ड गरिन् दुई हजार पन्ध्र सालसम्म करार सेवामा रहेर उनले गीत गाइन् उक्त समयपछि भने उनी गायिका कलाकारको रूपमा रेडियो नेपालमा जागिर गर्न थालिन् उनले त्यही समय विश्व निकेतन माभिबाट एसएलसी पास गरिन् पढाइमा भन्दा सङ्गीतमा रुचि भएको कारण उनले त्यसपछिको अध्ययन रोकिन् खरिदार सरह पदबाट जागिर सुरु गरेकी उनको सुब्बामा बढुवा भयो उनले उक्त पदमा तिस वर्षसम्म रहेर काम गरिन् सङ्गीतको शिक्षा र जागिरलाई उनले एकसाथ अगाडि लग्दै गइन् चिटिक्क परेर बस्न रुचाउने उनको स्वरको जादु छुट्टै थियो तारादेवी कार्की र शिवबहादुर श्रेष्ठ एउटै टोलमा बसेर माया साट्न थाले बिस वर्षपछि घरमा विवाहको कुरा चल्न थाल्यो उनले परिवारमा शिवबहादुरको विषय उठाइन् उक्त समय शिवबहादुर भर्खरै पाइलट कोर्स सकेर काम गर्दै थिए पारिवारिक सहमतिमा गुहेश्वरीमा विवाह भयो यी दुईका तीन सन्तान शशि रवि र चारुको जन्म भयो उनको जीवन सुखमय तरिकाले चल्दै थियो उनको रुचिमा श्रीमानले सहयोग गर्दै गए उनले विवाहपछि दुई हजार बत्तीस सालमा इलाहाबाद सङ्गीत समितिबाट गायनमा सङ्गीत विसारद प्राप्त गरिन् खरिदारबाट काम सुरु गरेकी उनले बिस्तारै उपसचिवसम्म कि गायिकाको रूपमा काम गरिन् उनले गायनमा बयालिस वर्षभन्दा बढी समय बिताइन् त्यो समयमा उनले चार भन्दा बढी गीत रेकर्ड गराइन् आधुनिक चलचित्र राष्ट्रिय भजन सबै प्रकारका गीत गाइन् उनले नातिकाजी शिवशङ्करको सङ्गीत किरण खरेल तथा रामनाम नाम शब्दमा उनले धेरै गीत गाएकी छिन् फिल्म सिन्दुरमा गीत गाएकी थिइन् उनले सोही फिल्म प्रदर्शनको समय सम्पूर्ण कलाकारलाई बोलाएकोमा अन्यलाई प्रथम श्रेणीको टिकट दिएको र उनलाई तेस्रो श्रेणीको टिकट दिएको थियो आफ्नो अपमान सहन नसक्ने उनले आफ्नो टिकट आयोजककै सामु नै च्यातेर घर फर्किएकी थिइन् दुई महिनाको सन्तान माइतोमा छोडेर गीत रेकर्ड गराउन उनी कलकत्ता पुगेकी थिइन् उक्त समय त्यही फिल्म सिन्दुरको गीतका लागि उनी छोरो छोडेर गएकी थिइन् त्यो समय उनको नारायण गोपालसँग विचार विमेल भएको थियो त्यस लगत्तै दुई हजार सैँतिस सालमा सांस्कृतिक संस्थाको महाप्रबन्धक भए त्यही समय नारायण गोपालले नाचघरमा कार्यरत तारादेवी कुमार बस्नेत लगायत चालिसजना कलाकारको जागिर कोसी दिए यसपछि तारादेवी र नारायण गोपाल बीच अझ समस्या आयो यी दुई त्यसपछि जीवनभर बोलेनन् उनले मुना मदन मालती मङ्गले शकुन्तला अधभेग र राजकुमार विश्वम्भर जस्ता गीती नाटक साथै आमा हिजोआज भोलि परिवर्तन मनको बाड सिन्दुर माया शान्तिदीप जस्ता चर्चित फिल्ममा समेत गीत गाएकी छिन् धेरै गीत नातिकाजीको सङ्गीतमा गाएकी उनको फिल्म मनको बाँधको समयमा तालमेल मिलेन र केही समयसम्म बोचाल्ने बन्द भयो यो बिच उनले आफ्ना सबै गीतमा आफैले सङ्गीत भरिन् जाने त भैगो भैगो चिठी त आएन गीतमा उनको स्वर सङ्गीत छ रेडियो नेपालमा लामो समय व्यतीत गरेकी सत्तालिस साल तिस वर्ष काम गरेर उनलाई अवकाश दिइयो तर उनी आफूलाई गाउन नपाएकोमा चिन्ता भएको थियो भन्छन् उनका निकटका व्यक्तिहरू त्यसको केही समयमा नै उनका छोराको दुई सालमा ब्लड क्यान्सरका कारण मृत्यु भयो त्यस लगत्तै दुई साल भदौ का पाँच गते उनका श्रीमानको हवाई दुर्घटनामा मृत्यु भयो यी सब उनका जीवनका ठुला दुर्घटना थिए महेन्द्रभूषण भूषण सुप्रबल दक्षिण प्रथम जगदम्बा श्री पुरस्कार छिन्नलता पुरस्कार जस्ता सम्मान पदक उनले विभूषित भएकी छिन् उनले सन्तानलाई भने पर्याप्त समय दिन सकिनन् पार्किसन रोगका कारण उनी हिन्डुल गर्न छाडिन् त्यसपछि उनी घरमै बस्न थालिन् उनलाई तास खेल्न मन पर्थ्यो रोगले उनलाई धेरै थलायो दस वर्षसम्म थलिएर दुई हजार बैसठी साल माघ आठ गते उनले प्राण त्यागिन् उनका चर्चित गीतहरूमध्ये फुलको थुङ्गा उकाली ओराली कालीपारे पारे राम्रो जताततै खोजे तिम्रा पाउहरूमा लगायत रहेका छन्